फाइनली विभिन्न लिक्स र रुमर पछि Xiaomiले आफ्नो Redmi Note 11 सिरिजमा चाहिँ अर्को एउटा मोबाइललाई चाइनिज बजारमा लन्च गरिसकेको छ, जुन रहेको छ Redmi Note 11T Pro र Pro Plus। यो दुवटै मोबाइलहरु चाहिँ हेर्दाखेरि चाहिँ डिजाइन लुक्सहरु चाहिँ सेम नै रहेको छ। यदि हामीले यिनीहरुको डिफरेन्टको कुरा गर्ने हो चाहिँ यिनीहरुको चार्जिङ एडाप्टर र ब्याट्री ब्याकअप रहेको छ, बाकीको कन्फिगरेसनहरु चाहिँ सेम नै रहेको छ। डिजाइन र लुक्सको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। पछाडिपट्टि चाहिँ हामी तीनवटा क्यामेरा देख्छौँ। क्यामेराको जुन उनीहरुले चाहिँ पोजिसन चाहिँ डिफरेन्ट राखेको छ भनेपछि पञ्च और डिस्प्ले चाहिँ हामी देख्न सक्छौँ। यसो खासै चेन्जेस पनि केही पनि गरेको छैन र अर्को चाहिँ यिनीहरुले चाहिँ यसमा चाहिँ रेगुलर चाहिँ डिस्प्ले चाहिँ युज गरेको छ के। सो यसमा चाहिँ एमोलेड डिस्प्ले नभइकन चाहिँ उनीहरुले चाहिँ आईपीएस एलसीडी प्यानललाई चाहिँ युज गरेको छ। बट एज पर देम कि यो चाहिँ A+ को सर्टिफिकेट पाएको डिस्प्ले हो भन्ने चाहिँ कुरा पनि आएको छ। बट हैन बाब होता है भने जस्तै हैन एमुलेट चाहिँ एमुलेटै हुन्थ्यो, बट त्यसमा चाहिँ हल्का चाहिँ कम्प्रोमाइज गरेको छ। तर परफर्मेन्सको हिसाबले हामीले हेर्नु चाहिँ परफर्मेन्स चाहिँ राम्रो रहेको छ। डायमन्ड सिटीको जुन चाहिँ प्रोसेसरहरु युज गरेको छ एकदमै राम्रो चाहिँ रहेको छ। सो दुईवटा भेरिएन्टमा चाहिँ अवेलेबल रहेको छ। अब हेरौँ नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा लन्च गर्छन्। नेपालकै बारेमा यदि हामीले कुरा गर्ने हो चाहिँ यसो पनि रुमर्स आएको छ, यो चाहिँ हैन पोकोले रिब्रान्ड गर्छ र पोको X4 GT र X4 GT Pro को नामबाट सायद हामीले नेपाली बजारमा र इन्टरनेसनल भेरिएन्टमा चाहिँ देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। यदि हामीले यिनीहरुको डिस्प्ले साइजकै कुरा गर्ने हो भने 6.6 इन्चको चाहिँ आईपीएस एलसीडी को यसको प्यानल रहेको छ। 144 हर्ट्जको चाहिँ यिनीहरुको चाहिँ रिफ्रेश रेट रहेको छ। साथमा चाहिँ 270 हर्ट्जको चाहिँ टच सैम्पलिङ रेट रहेको छ। डिस्प्ले चाहिँ राम्रो रहेको छ। 144 हर्ट्ज भनेको राम्रो। यदि तपाईहरु गेमर हो भने चाहिँ गेमरहरुको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो छ। अब गेमिङ मोबाइल त हैन, बट मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। परफर्मेन्सको चाहिँ हामीले कुरा गर्ने चाहिँ डायमन्ड सिटी 8100 को चाहिँ प्रोसेसर युज गरेको छ, जुन चाहिँ 5 नानोमिटरमा बनेको छ। तर चाहिँ यो प्रोसेसर चाहिँ एकदमै राम्रो रहेको छ। तपाईले चाहिँ मज्जाले चाहिँ गेमहरु पनि खेल्न सक्नुहुनेछ। क्यामेराको यदि हामीले कुरा गर्ने हो भने पछाडिपट्टि चाहिँ तीनवटा क्यामेरा रहेको छ। 64 मेगापिक्सलको यिनीहरुको मेन क्यामेरा रहेको छ। 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल रहेको छ। 2 मेगापिक्सलको माइक्रो सेन्सर दिएको छ। आई डोन्ट नो एक्ज्याक्टली 2 मेगापिक्सल चाहिँ यिनीहरुले कहिले हटाउँछ र तपाईले चाहिँ सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको पञ्च डिस्प्ले चाहिँ देख्न सक्नुहुन्छ र क्यामेराहरुमा एआई टेक्नोलोजीलाई युज गरेको छ, जसको मद्दतले गर्दाखेरि तपाईको फोटोहरु र भिडियोहरु चाहिँ एकदमै राम्रो आउँछ र विभिन्न एआई टेक्नोलोजी पनि तपाईले देख्न सक्नुहुनेछ। र तपाईले त्यसमा रेगुलर र नर्मल सेन्सर पनि देख्न सक्नुहुन्छ। फेस अनलक सिस्टम रहेको छ। सेक्युरिटी यदि हामीले कुरा गर्ने चाहिँ अफ कोर्स साइडमा चाहिँ उनीहरुले चाहिँ फिंगरप्रिन्ट पनि दिएको छ। सो सबै कुरा चाहिँ यसमा रहेको छ। अब ब्याट्रीको यदि हामीले कुरा गर्ने चाहिँ ब्याट्रीमा चाहिँ हल्का चाहिँ डिफरेन्ट रहेको छ। जुन यो प्रो रहेको छ नि, प्रोमा तपाईले चाहिँ 5080 एमएच को ब्याट्री ब्याकअपको छ भने चाहिँ 67 वाटको चाहिँ फास्ट चार्जिङ एडाप्टरलाई देख्न सक्नुहुन्छ। भनेपछि यो चाहिँ प्रो प्लसमा चाहिँ 4400 एमएच को ब्याट्री ब्याकअप रहेको छ। बट 120 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर चाहिँ उनीहरुले दिएको छ। यो मात्र डिफरेन्ट रहेको छ, बाकीको कन्फिगरेसन चाहिँ सेम नै रहेको छ र हेर्दाखेरि चाहिँ डिजाइन लुक सबै राम्रो छ। हेरौँ चाहिँ नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ उनीहरुले चाहिँ लन्च गर्छन् हैन। अब हामीले र्याम र रोमकै कुरा गर्ने चाहिँ दुई तीनवटा भेरिएन्टमा चाहिँ अवेलेबल रहेको छ र प्राइस पनि म तपाईलाई चाहिँ सँगसँगै भन्नेछु। जुन चाहिँ यिनीहरुको चाहिँ रेगुलर भेरिएन्ट भन्नु हामी चाहिँ Redmi Note 11T Pro को कुरा गर्ने भने 6GB र 128GB स्टोरेज चाहिँ नेपाली बजारमा सायद हामीले अन्डर 38,000 रुपैयाँसम्म चाहिँ पर्चेस गर्ने सम्भावना रहेको छ। भनेपछि 8GB र 256GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजार चाहिँ 45,000 रुपैयाँसम्म पर्ने चाहिँ सम्भावना रहेको छ। यसको साथसाथै यदि हामीले यिनीहरुको प्रो प्लसकै कुरा गर्ने हो भने चाहिँ 8GB र 128GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 40,000 रुपैयाँ पर्ने सम्भावना छ। भनेपछि 8GB र 512GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 51,500 रुपैयाँ हुने चाहिँ सम्भावना रहेको छ। यसको साथसाथ उनीहरुले अर्को एउटा भेरिएन्टलाई पनि चाइनिज बजारमा लन्च गरेको छ, चाहिँ लिमिटेड एडिसन हो। सायद चाहिँ हामी चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ देख्दैनौँ होला हैन, देख्यौं भने इनकेस के कुनै पनि हिसाबले देख्यो भने चाहिँ यसको प्राइस चाहिँ हैन अब एस्ट्रो बोय एडिसन भनेको छ। 8GB र 128GB को दिनको स्टोरेज रहेको छ र नेपालमा चाहिँ सेम हो 51,500 रुपैयाँ चाहिँ पर्ने सम्भावना रहेको छ। मेन त हुन्छ कि Xiaomiले या पोकोले यो मोबाइललाई चाहिँ कहिले र कुन नामले चाहिँ लन्च गर्छ। रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हुन्छ इन्टरनेसनल भेरिएन्टमा चाहिँ यो मोबाइलको नाम चाहिँ पोको X4 GT र पोको X4 GT Pro कै नामबाट चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। तपाईलाई थाहा नै छ पोकोले चाहिँ Redmi कै मोबाइलहरुलाई चाहिँ रिब्रान्ड गर्छ र अहिले चाहिँ Redmi को चाहिँ जुन आएको थियो नि पोको M4 Pro 5G भेरिएन्ट यसलाई पनि उनीहरुले चाहिँ रिब्रान्ड गरेर चाहिँ Redmi Note 11 SE एडिसन चाहिँ उनीहरुले गरेको छ। अब हेरौँ अब चाहिँ
इन्टरनेसनल रूपमा चाहिँ के गर्छ त्यो त अब डिफ्रेन्ट हो। तर चाहिँ यस मोबाइलले हेर्दाखेरि ओभरअल हेर्दा चाहिँ एकदमै राम्रो रहेको छ। क्यामेरा पनि डिफ्रेन्ट तरिकाले चाहिँ राखिरहेको छ। सो डिजाइन लुक्स पनि एकदमै राम्रो रहेको छ। तपाईँलाई चाहिँ यसको प्राइस चाहिँ के कति हो जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र आई होप द्याट तपाईँलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।